हेलो एभ्रिवान नमस्ते अनि वेलकम टु माई च्यानल। अनि आज चाहिँ हामी गर्दैछौँ सिङ्गल होमको टुर होइन। एउटा डेभलपमेन्ट आइपुगेको छौँ। डेभलपमेन्टको नाम छ भिलेज एट पाइन भ्यू। अनि यो चाहिँ रायन होमको डेभलपमेन्ट हो। यहाँ चाहिँ घरहरू चाहिँ जुन सिङ्गल फ्यामिली होम हामी हिँड्न जाँदैछौँ त्यो घर चाहिँ स्टार्ट हुन्छ लो $500,000 होइन। अनि त्यहाँबाट अब त्यसमा पनि तपाईँहरू अब अपग्रेडहरू गर्नुहुन्छ, डिफ्रेन्ट खालको नयाँ नयाँ मटेरियलहरू राख्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अझै बढ्दै जान्छ। सो लेट्स स्टार्ट। अनि यो चाहिँ सिङ्गल फ्यामिली हाउस हो। हामी यो घरभित्र जानेछौँ अनि हेर्नेछौँ कति बेडरुम छ, कस्तो खालको लेआउट छ, गराजहरू कतिवटा छ, एरिया कत्रो छ भन्ने सबै कुरा भित्र हेर्नेछौँ। र यो घरको चाहिँ सेल्स प्राइस छ फ्रम लो 500,000 भनेपछि 500,000बाट स्टार्ट हुन्छ। र यो 500,000 भन्दा माथि कसरी पुग्छ भन्दाखेरि भित्र अब हजुरले डिफ्रेन्ट अपग्रेड गर्नुभयो, सिलिङ मलाई यस्तो चाहिन्छ, मलाई यस्तो खालको चाहिन्छ हुन्छ नि, त्यो अनुसार चाहिँ यो घरको चाहिँ पैसा बढ्दै जान्छ। अब यो घर एकदमै चिटिक्क परेको होइन, टक्क सिङ्गल फ्यामिली हाउस। अनि यहाँ अगाडि चाहिँ फ्लावरहरू पनि रोपेको छ। एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ मोडल हाउस हो। जस्तै चाहिँ अब हजुरलाई चाहिँ यहाँ घर किन्ने भनेर चाहिँ सोचेर किन्न आउनु भएपछि चाहिँ भित्र हेर्न सक्नुहुन्छ कस्तो खालको छ के छ भनेर, यो हेरेर चाहिँ डिसाइड गर्न सक्नुहुन्छ यो घर चाहिँ मेरो लागि ठिक छ कि छैन भनेर। ल हामी पनि चेक गरौँ है त्यो भित्र गएर कस्तो छ। लेट्स स्टार्ट। अब यो चाहिँ सुरुमा इन्ट्रान्स भयो ढुक्का होइन। अनि छिर्ने बित्तिकै चाहिँ एउटा सानो लिभिङ रुम जस्तो रहेछ होइन, चिटिक्क सजाएर राखिएको छ। Let's go inside. र भित्रबाट जाने बित्तिकै ओपन कन्सेप्ट। यो चाहिँ लिभिङ रुम, एकदमै राम्रोसँग सजाएर राखेको छ लिभिङ रुम होइन। यहाँ चाहिँ टक्क गरेर सोफामा बसेको छ। र यहाँ एउटा चाहिँ डोर रहेछ, लेट्स ओपन है के रहेछ यो डोरमा हानेर। एउटा क्लोजेट रहेछ सानो। अनि चाहिँ भित्र चाहिँ यो चाहिँ किचन भयो। अनि किचनसँगै यो चाहिँ डाइनिङ स्पेस मजाले राम्रोसँग सजाएर राखेको छ होइन। अनि यो चाहिँ बाहिरपट्टि सानो लिभिङ स्पेस बनाएको रहेछ। यो चाहिँ बाहिर जानको लागि। अब यो चाहिँ पछाडि ब्याकयार्ड भयो। अहिले खासै केही पनि छैन होइन, अब यो घर बनिरहेको छ तर टक्क लिभिङ स्पेस बाहिर। अगेन किचन, एकदमै टल क्याबिनेट होइन, एकदमै स्पेसियस क्याबिनेटहरू रहेछ। र मैले अर्को भिडियोमा पनि भनेको थिएँ होइन, यहाँ चाहिँ अमेरिकामा घर किन्दाखेरि चाहिँ यो अप्लायन्सहरू चाहिँ सबै किन्दाखेरि घरसँगै आउँछ। अब यसमा चाहिँ योहरू स्टोभहरू होइन, रेन्ज स्टोभ, अनि एक्जस्ट फ्यान कति राम्रो रहेछ होइन, सिङ्क छ, डिसवासर। अनि त्यसपछि यो रेफ्रिजरेटर पनि होइन, दुईवटा डोर भएको रहेछ, फ्रेन्च डोर भन्छ ग्यारेजलाई होइन, यस्तो खाली। अनि यहाँ चाहिँ ओभन फेरि छुट्टै यहाँ चाहिँ अन द साइड रहेछ ओभनहरू। र अब यताबाट यस्तो बिस्तारै हेर्दाखेरि टिभी। अनि खाना बनाउँदै टक्क गेस्टहरूसँग कुरा गर्न पनि सजिलो इन्टरटेनमेन्टको लागि होइन, चिटिक्क परेको छ। अब आउनु यहाँ माथि जाने। अनि त्यसपछि यो यता एउटा स्पेसमा निस्किँदो रहेछ। यहाँ पनि एउटा सानो रुम रहेछ, अफिस स्पेस जस्तो बनाउनलाई। यो चाहिँ अफिस स्पेस अथवा चाहिँ अब बच्चाहरू खेल्ने रुम जे पनि बनाउन सकिन्छ। यो चाहिँ किचनको सामानहरू राख्नको लागि प्यान्ट्री होइन, टक्क किचनको दाल चामलहरू राख्न अब जे हुन्छ राख्नको लागि। अनि त्यसपछि यहाँ चाहिँ टोयलेट रहेछ। हजुर। अनि यहाँ चाहिँ टक्क आएपछि यो कोटहरू खोल्ने, जुत्ताहरू राख्ने ठाउँ। यो चाहिँ गराज हो। सो गराज गाडी पार्क गऱ्यो अनि यहाँबाट भित्र छिर्न मिल्छ। ल अब तल चाहिँ बेसमेन्ट भन्छ यो चाहिँ होइन, यो बेसमेन्टमा जाउँ है। यो चाहिँ यो ढलान गरेर मुनि बनाइएको हुन्छ, जग हो। यो जगमा चाहिँ यसरी स्पेस निकालिएको हुन्छ। अब यो बेसमेन्ट मुनिको स्पेस यहाँ खेल्नको लागि, इन्टरटेनमेन्टको लागि, बारहरू जस्तो। अनि यहाँ पनि एउटा सानो लिभिङ स्पेस होइन बनाएको रहेछ, टिभी एउटा राखिएको छ। अनि यहाँ भित्रपट्टि हेर्नु त कति ठुलो स्पेस। यो चाहिँ घर मुनिको, जमिन मुनिको स्पेस पनि कति राम्रो होइन। अनि त्यसपछि सायद यहाँ टोयलेट छ होला अगेन, होइन यो चाहिँ यो एसीहरू राख्ने, यो सबै चाहिँ एसी कुलर हिटिङ सबैको युनिटहरू यहाँभित्र चाहिँ लुकाइएको छ। यो चाहिँ टोयलेट छ होइन, बत्ती अन गर्छु। बेसमेन्टमा पनि
टोयलेटहरू रहेछ हेर्नुहोस् त कति राम्रो स्पेस सानो खेल्नको लागि अनि लेट्स गो अपस्टेयर यहाँ अनि यहाँ पछि अलिकति स्पेस अझ यता पनि छुट्याइएको रहेछ होइन अझै हजुरलाई स्टोरेजको लागि के लागि चाहिन्छ भने चिट्टीको बनाएको रहेछ पेन्टहरू है यो चाहिँ बेसमेन्टको भयो अब हामी जब माथि जाउँ यो घर चाहिँ 2 तल्ले घर हो होइन माथि त्यो पछि माथि अर्को एउटा छ यो चाहिँ मुनिको ग्राउन्ड फ्लोर बेसमेन्ट फ्लोर भयो अब हामी यताबाट निस्किन्छौँ रियान र हामी सुरु अघि जहाँबाट छिरेको थियौँ त्यही स्पेसमा आइपुग्यो अब चाहिँ हामी माथिको फ्लोर रियान त्यसको अपस्टेयर यो चाहिँ माथि अपस्टेयर भर्याङमा हामी जाँदैछौँ है एकदमै राम्रो घर होइन कलरहरू पनि एकदम राम्रो कलर लागेको छ न्युट्रल कलर है यो माथि चाहिँ एउटा यस्तो स्पेस रहेछ फेरि है चिटिक्क ओपन स्पेस एउटा लिभिङ रुम फेरि एउटा माथि पनि रहेछ ल अब यहाँबाट चाहिँ हामी रियान अब यताबाट चाहिँ बेडरुमहरू स्टार्ट हुन्छ लेट्स फर्स्ट स्टार्ट विथ दिस बेडरुम यो चाहिँ एउटा बेडरुम भयो यहाँ है कति राम्रोसँग चाहिँ डेकोरेट गरिएको रहेछ ब्लू कलर लगाइएको छ झ्यालहरू एकदम कस्तो कोठा पनि उज्यालो खाले अनि यसको चाहिँ साइडमा क्लोजेट पनि एकदम राम्रो साइजको क्लोजेट रहेछ बिग क्लोजेट रहेछ त्यसपछि यहाँ पनि एउटा क्लोजेट रहेछ अर्को एउटा एक्स्ट्रा क्लोजेट होइन स्पेस अब सबै आफ्नो लुगाहरू राख्न सामानहरू स्टोर गर्नको लागि अर्को बेडरुम रहेछ यहाँ एउटा यो पनि एकदम स्पेसियस बेडरुम छ है बच्चाहरूको लागि टक्क घरको सानो स्पेस एकदम राम्रो अनि यो चाहिँ सायद क्लोजेट होला क्लोजेट पनि एकदम गुड साइजको रहेछ अनि बाहिर एकदमै राम्रो ब्युटिफुल छ रियान तिमी माथि नच ल अनि त्यसपछि यो साइडमा चाहिँ टोयलेट छ यो 2टा बेडरुमको लागि टोयलेट पनि एकदम स्पेसियस रहेछ डबल सिङ्क रहेछ यदि अब कोही हस्बेन्ड वाइफ इभन छोराछोरी छ भने पनि उनीहरूलाई आफ्नो सिङ्क भयो बिहान होइन रेडी हुनको लागि अनि यो स्पेस एकदमै मन पर्यो मलाई पनि टक्क बिचमा छ होइन एउटा सानो लिभिङ रुम त्यसपछि छ यहाँ लन्ड्री रुम लन्ड्रीमा चाहिँ वासर र ड्रायर अनि सानो माथि चाहिँ क्लोजेट पनि रहेछ अनि अब यो लन्ड्री गर्नलाई चाहिँ तल लगिरहनु परेन लुगाहरू आनन्द यहीँ भयो यो छ मास्टर बेडरुम चाहिँ एकदमै बाबु माथि नचढ प्लिज तल आऊ नगर 4 हुन्छ अनि मास्टर बेडरुम रहेछ है कस्तो राम्रो झ्याल 2टा एकदम राम्रोसँग डेकोरेट गरिएको रहेछ यहाँ चाहिँ एकदम ठुलो ऐना पनि रहेछ अगेन एकदमै राम्रो मास्टर बेडरुम एकदम राम्रो है यो चाहिँ वकिङ क्लोजेट पनि एकदम स्पेसियस है 2 जनाको लागि चाहिँ एकदमै लुगाहरू राख्नलाई जति पनि स्पेस भएको अनि मास्टर बेडरुम अब यसपछि फेरि यहाँ भित्र टोयलेट एकदमै ठुलो रहेछ झन्डै एउटा रुम त यो टोयलेटै एउटा रुमको स्पेसको रहेछ डबल सिङ्क हस्बेन्ड वाइफको लागि बिहान रेडी हुनको लागि अनि यहाँभित्र एउटा कमोड छ होइन सावर लिनको लागि सावर सायद यो चाहिँ फेरि अर्को एउटा क्लोजेटको लागि स्टोरेजहरूको लागि स्टोरेजको लागि चाहिँ टन्नै नै स्पेस रहेछ यो घरमा अनि अर्को स्टोर यहाँ फेरि अर्को रहेछ क्लोजेट एकदमै स्पेसियस क्लोजेट होइन एकदमै ठुलो हस् एकदमै राम्रो यो चाहिँ भयो ल हामी बाहिर निस्किँदैछौँ है एकदमै राम्रो झ्यालहरू टन्नै रहेछ एकदम उज्यालो स्पेसियस टिभीहरू भएको एकदमै राम्रो अब हामी तल फेरि भर्याङ चढेर तल नै जाँदैछौँ ओर्लिँदैछौँ ल
अघि हामी आइसक्यो र थोरै इन्फर्मेसन यो घर चाहिँ अराउन्ड 3000 स्क्वायर फिटको छ होइन ठुलो छ माथि 3वटा बेडरुम तल लिभिङ स्पेस माथि अर्को ठुलो लिभिङ स्पेस तल सानो एउटा अफिस रुम पनि र यो घरको प्राइस रहेको छ $500,000 र एकदमै ब्युटिफुल हाउस है अनि एकदम नाइस नेबरहुडमा एकदमै पिसफुल नेबरहुड र आजको भिडियोमा चाहिँ म हजुरलाई यति नै देखाउँछु होइन अनि भिडियो कस्तो लाग्यो भन्नुहोला होइन म यस्तै खालको भिडियोहरू पनि बनाउँदै जानेछु अनि थ्याङ्क यू फर वाचिङ है बाई